यो 12 नंबर प्रॉब्लम इंटीग्रेशन ऑफ x plus 2 root under x square plus 10x minus 11 ल अब यसलाई इन्टिग्रेट गर्न के गर भन्दा नि अब हेरौँ है त हाम्रो मेथड के भन्दा चाहिँ खासै हामीले सब्स्टिट्युसन मेथडै लाउने हो क्या जस्तो अस्ति हामीले गरेको प्रब्लममा कस्तो थियो भन्दा डिनोमिनेटरमा जे टर्म छ डिनोमिनेटरको टर्मको चाहिँ डेरिभेटिभ चाहिँ माथि न्युमिनेटरमा ल्याएको थियौ नि त्यही गरेर चाहिँ यहाँ चाहिँ रुट भित्र जे टर्म छ नि रुट भित्रको टर्मको डेरिभेटिभ यहाँ बाहिर ल्याउने क्या जस्तो रुट भित्र यहाँ के छ अहिले x स्क्वायर प्लस 10x माइनस 11 छ हैन अब यसको डेरिभेटिभ भने कति हुन्छ 2x प्लस 10 हुन्छ अच्छा हामीले बाहिर 2x प्लस 10 ल्याउनु पर्यो क्या बुझ्यो नि अब 2x प्लस 10 ल्याउनको लागि के छ हामीसँग बाहिर के छ भन्दा x प्लस 2 छ हेर x प्लस 2 छ यसलाई कति बनाउनु पर्यो हामीले 2x प्लस 10 बनाउनु पर्यो अब यसो गरौँ पहिला यसो गरौँ पहिला यसलाई 2 बनाइदिउँ 2 ले मल्टिप्लाई गरौँ अनि 2 ले डिभाइड गरेर अब यसो 2 ले डिभाइड गरेपछि 2 ले मल्टिप्लाई गर्नु भयो नि 2 ले मल्टिप्लाई गरेपछि के भयो 2x प्लस 4 भयो हैन अनि रुट भित्र टर्म एज इट इज राख x स्क्वायर प्लस 10x माइनस 11 dx ल यसरी 2 ले मैले मल्टिप्लाई गर्थे किन त हाम्रो 2x चाहिएको थियो नि त 2x त आयो हैन 2 ले मल्टिप्लाई गरेपछि त्यसलाई ब्यालेन्स गर्नलाई डिभाइड पनि गरेको है 1/2 गरेको अनि अब यति भएपछि के गरौँ भन्दा अब 2x प्लस 10 चाहिने नि त हामीलाई त भनेपछि हाम्रो 2x प्लस 4 छ त्यसलाई 2x प्लस 10 बनाउँदा 2x प्लस 10 बनाइदियो यसलाई अनि 2x प्लस 10 चाहिएको हुनाले 2x प्लस 10 गरौँ अब माथि 4 भएको हुनाले यसलाई मिलाउन के गर्नु पर्यो हामीले माइनस 6 गरिदिनु पर्यो हैन 10 माइनस 6 गर्दा त 4 भयो अनि रुट अन्डर जे छ त्यही x स्क्वायर प्लस 10x माइनस 11 अनि dx ल हेर यदि गरौँ है त हामीले ठीक छ नि अब यो किन भन्दा हामीलाई भित्रको डेरिभेटिभ जुन छ हाम्रो 2x प्लस 10 यहाँ आइदियो हेर अनि अब चाहिँ हामी के गर्छौँ भन्दा नि जस्तो तिम्रो अब यहाँ 2x प्लस 10 जुन छ नि अनि माइनस 6 छ अब हामी मल्टिप्लाई गरौँ के यो रुट भित्र भएको टर्मले त भित्रको सबैलाई मल्टिप्लाई गर्नु पर्यो नि त ब्र्याकेट भित्रको सबैलाई मैले कसरी मल्टिप्लाई गर्छु भन्दा अब यो एकचोटि 2x प्लस 10 ले मल्टिप्लाई गर्छु यसलाई अनि अर्कोचोटि माइनस 6 ले मल्टिप्लाई गर्छु के यसलाई है त त्यसरी मल्टिप्लाई गरौँ भनेपछि अब त्यसको लागि इक्वल टु 1/2 इंटीग्रेशन पहिला मैले के ले मल्टिप्लाई गर्ने थियो 2x प्लस 10 ले भनेपछि 2x प्लस 10 ले के लाई मल्टिप्लाई गर्ने यो रुट भएको टर्मलाई रुट अन्डर x स्क्वायर प्लस 10x माइनस 11 लाई मल्टिप्लाई भयो एकचोटि अनि अर्कोचोटि के ले मल्टिप्लाई गर्ने रे अनि मैले इंटीग्रेशनलाई सेपरेट पनि गरिदिन्छु है इंटीग्रेशन जुन छ यसलाई पनि दुई टुक्रा पार्छ यसलाई एउटा इंटीग्रेशन बनाइदिउँ यो 1/2 ले चाहिँ बरु ब्र्याकेट राख यसले सबैले मल्टिप्लाई गर्नुपर्छ अनि अब के ले मल्टिप्लाई गर्नु माइनस 6 ले मल्टिप्लाई गर्नु पर्यो नि त माइनस 6 अनि इंटीग्रेशन अफ रुट अंडर x स्क्वायर प्लस 10x माइनस 11 dx भयो ल यहाँ के भयो त एकचोटि मैले 2x प्लस 10 ले मल्टिप्लाई गरेँ है देख्यौ नि यो टर्मलाई अनि इंटीग्रेशन पनि सेपरेट गरिदिएँ मैले दुई टुक्रा बनाएँ इंटीग्रेशनलाई अनि अर्कोचोटि चाहिँ माइनस 6 ले मल्टिप्लाई गरेँ खास माइनस 6 ले त भित्र मल्टिप्लाई हुन्छ तर नि कन्स्टेन्ट भएको हुनाले बाहिर झिक्न पाइयो नि त त्यही भएर यो 6 बाहिर आएको है इंटीग्रेशनबाट निकाल्न पाइहालिन्छ अब यति भएपछि नि यो हाम्रो इंटीग्रल त दुईटा पार्टमा डिभाइड भयो हैन दुईटा पार्टमा डिभाइड भयो नि त एउटा यो पार्ट भयो अनि अर्को यो पार्ट भयो अब यसो छुट्टा छुट्टै हाम्रो इंटीग्रेशन निकाल्नु पर्यो के बुझ्यौ नि अब यो पार्टको पनि इंटीग्रेशन गर्नु पर्यो यो पार्टको पनि इंटीग्रेशन गर्नु पर्यो के अब हामीले एकैचोटि इंटीग्रेशन त गर्न सक्दैन हैन हो के हैन एकैचोटि यो गर्नेलाई त लामो हुन्छ यसो छुट्टै प्रोसेस छ यतापटिको इंटीग्रेशनको छुट्टै प्रोसेस छ
त्यही भएर अब यहाँबाट हामीले किन यो इन्टिग्रेसनलाई दुईटा पार्टमा स्प्लिट गरिदिउँ क्या, दुई टुक्रा पारिदिउँ है। एकचोटि ल मैले एउटा फर्स्ट पार्ट आई भन्यो भनेदेखि एकचोटि आईको इन्टिग्रेसन निकालौँ अनि अर्कोचोटि डबल आईको इन्टिग्रेसन निकालौँ अनि लास्टमा दुइटालाई जोडिदिउँ क्या, जोड्ने कि घटाउने छ गरे यहाँ। अनि यसो भ्यालु पुट गर्ने भनौँ न, पहिला यतिको इन्टिग्रेसन निकालौँ अनि यतिको इन्टिग्रेसन निकालौँ अनि भ्यालु पुट गरेर गरौँ है त। पहिलो इन्टिग्रेसन लिएर नाउ नाउ लेखेर छुट्याएर गरौँ। नाउ हाम्रो फर्स्ट पार्ट भनेको के त 2x + 10 2x + 10 अनि रुट अन्डर x² + 10x - 11 dx। ल अब यसको इन्टिग्रेसन गर्नु पर्यो है। फर्स्ट पार्ट लिएँ ल मैले आई। अब यसको इन्टिग्रेसन गर्नलाई के गर्ने त हेर, यसो के छ उपाय, के छ भन्दा रुट भित्रको टर्मको डेरिभेटिभ ठ्याक्कै बाहिर आएको छ नि हैन। रुट भित्रको टर्म जुन x² + 10x - 11 को यसको डेरिभेटिभ भनेको त ठ्याक्कै 2x + 10 बाहिर आएको छ नि त। भन्छ यसलाई त अब तिमीले के भन्दा के भन्छ त्यसलाई सब्स्टिट्युसन मेथड अप्लाई गर्दा भइहाल्छ। अब सब्स्टिट्युसन मेथड अप्लाई गर्नलाई भनौँ न, लेट u = यसलाई चाहिँ हामी यो रुट भित्रको टर्मलाई u सपोज गरौँ है। u = के त x² + 10x - 11 भन। अब यति गर्यो भनेदेखि du भनेको कति भयो त, du भनेको यसो डेरिभेटिभ लिँदा कति आयो 2x + 10 आयो, 2x + 10 अनि dx भयो हैन। भनेपछि के आयो त 2x + 10 dx भनेको त du भयो है। यो सिम्पल हाम्रो खासै के हैन, हामीले पहिले पढेको यो के त सब्स्टिट्युसन मेथड हो है, यसमा अरु केही छैन। अब हेरौँ त 2x + 10 dx भनेको त du भयो अनि रुट अन्डर हाम्रो x² + 10x - 11 भनेको त हामीले u सपोज गरेको छौँ हेर। अनि 2x + 10 dx भनेको त के भयो du भयो क्या। अब भन्छ यसको इन्टिग्रेसन गर्दा त कति आउँछ, यसको इन्टिग्रेसन गर्दा यो u रुट अन्डर u भनेको u पावर 1/2 हो, u को पावर 1/2 + 1 अनि तलपट्टि पनि 1/2 + 1 भयो। त्यो गर्दा कति आयो त यो भनेको u पावर 3/2 भयो अनि तल पनि 3/2 हुन्छ, त्यो माथि जाने बेलामा 2/3 भयो है त। ल 2/3 u पावर 3/2 भयो। अथवा के भन्दा यो भनेको त 2/3 u को भ्यालु रिप्लेस गर त, u को भ्यालु भनेको कति छ x² + 10x x² + 10x - 11 को होल पावर 3/2। ल यो प्लस c हुन्छ तर यसमा नलेखे पनि हुन्छ, हामी लास्टमा एकचोटि गरौँ ल है त। ल भनेपछि ल हेरौँ त यसको आई नम्बरको त इन्टिग्रेसन भयो त हैन, आई को इन्टिग्रेसन गर्यो त हामीले कति आउँदो रहेछ 2/3 x² + 10x - 11 को होल पावर 3/2 भएर। अनि अब के को बाँकी रह्यो अब यतापट्टि डबल आई को भनेको अर्को इन्टिग्रेसन यतापट्टिको। अब त्यसको लागि अगेन गर, त्यहाँ के छ त भन्दा हाम्रो इन्टिग्रेसन अफ रुट अन्डर x² + 10x - 11 x² + 10x - 11 dx। ल अब यसको इन्टिग्रेसन सेकेन्ड पार्टको सेकेन्ड इन्टिग्रल निकालौँ। अब यसको लागि के छ त उपायलाई भन, यसलाई कसरी इन्टिग्रेट गर्ने, यो त स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा लानु पर्यो। अब स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा कसरी जान्छ, यसलाई हामीले होल स्क्वायरको फर्ममा कन्भर्ट गर्यो भनेदेखि अब यो रुट भित्रको टर्म जे छ त्यसलाई हामीले अब होल स्क्वायरको फर्ममा कन्भर्ट गर्नु पर्यो। ल यसलाई होल स्क्वायरमा लैजाउँ त अब x² भयो प्लस 10x 10x भनेको त 2 × 5 × x भयो प्लस 5² - 5²
अनि के बाँकी छ -11 पनि बाँकी छ है -11 पनि बाँकी छ भनेपछि अब यसलाई भनेको हामीले के गर्न पायो यो भनेको इंटीग्रेशन अफ रूट अंडर अब यो भनेको कति भयो x प्लस 5 को होल स्क्वायर अनि माइनस कति छ 5 स्क्वायर भनेको 25 माइनस 11 भनेको त माइनस 36 भयो माइनस 36 भनेको त माइनस 6 स्क्वायर लेख्न पाइहाल्यो माइनस 6 स्क्वायर dx ल भनेपछि अब यसलाई त हामीले के को फर्मुला लगाउन पाइयो अब कुन फर्ममा गयो स्ट्यान्डर्ड इंटीग्रल को रूट अंडर एक्स स्क्वायर माइनस ए स्क्वायर फर्ममा गयो नि हैन के छ भन्दा यहाँ x को ठाउँमा चाहिँ x प्लस 5 छ अनि a को ठाउँमा चाहिँ 6 छ त्यति फरक हो अनि यो भनेको के छ हाम्रो यसको फर्मुला लगाउन त x रूट अंडर x स्क्वायर माइनस a स्क्वायर बाई 2 अनि के थियो माइनस a स्क्वायर बाई 2 log x माइनस रूट अंडर x स्क्वायर माइनस a स्क्वायर फर्मुला ये थियो हैन कि बीचमा प्लस थियो यही हो फर्मुला यहाँ बीचमा प्लस त होला सायद है ल अब यो फर्मुला अप्लाई गर ल अब यो फर्मुला यसमा अप्लाई गर्ने भने के हुन्छ ल अब x भनेको चाहिँ x को ठाउँमा त x प्लस 5 राख x रूट अंडर अब x स्क्वायर माइनस a स्क्वायर भनेको छ अब x स्क्वायर माइनस a स्क्वायर भनेको त के भयो x प्लस 5 स्क्वायर माइनस अब a स्क्वायर भनेको त 6 स्क्वायर भयो हैन डिवाइड बाई 2 अनि माइनस a स्क्वायर बाई 2 भनेको छ a स्क्वायर बाई 2 भनेको के भयो त 6 स्क्वायर हैन एक ठाउँमा 6 छ त्यही भएर 6 स्क्वायर बाई 2 अनि log अनि x प्लस भनेको छ अब x भनेको त x प्लस 5 छ हेर x प्लस रूट अंडर x स्क्वायर माइनस a स्क्वायर x स्क्वायर माइनस a स्क्वायर भनेपछि x प्लस 5 स्क्वायर माइनस अब a स्क्वायर भनेको त 6 स्क्वायर यति भयो नि त ल अब अलरेडी सिम्प्लिफाई गरौँ के कसो हुँदो रहेछ यो भनेको त x प्लस 5 नै भयो अनि यहाँ के छ भन्दा रूट अंडर x प्लस 5 होल स्क्वायर माइनस 6 स्क्वायर भनेको त यही माथिकै हो नि त हैन x स्क्वायर प्लस 10x माइनस 11 लाई नै सिम्प्लिफाई गरेर हामी यहाँ आएको हैन x प्लस 5 होल स्क्वायर माइनस 6 स्क्वायर आएको भनेपछि यो भनेको त के लेख्न पाइयो रूट अंडर x स्क्वायर प्लस 10x माइनस 11 लेख्न पाइयो माइनस 11 अनि अपन 2 छ है बाई 2 पनि लेख अनि माइनस 6 स्क्वायर भनेको 36 बाई 2 भनेको त 18 भयो र 18 log अनि यतापट्टि x प्लस 5 प्लस यसमा ब्रैकेट चाहिन्छ थियो होला x प्लस 5 अनि त्यसपछि के त प्लस यहाँ पनि यो रूट अंडर यो भनेको कति हुन्छ त्यही हो x स्क्वायर प्लस 10x माइनस 11 हुन्छ x स्क्वायर प्लस 10x माइनस 11 लगाएर ल अब यसको इंटीग्रल पनि भयो है दुईटैको इंटीग्रल निकाल्यौं हामीले फर्स्ट को पनि आयो अनि सेकेन्ड को निकाल्यौं अब लास्टमा चाहिँ यसको भ्यालु सब्स्टिट्युट गर्दैन है त लास्टमा भनेपछि लास्टमा आएर देयरफोर
Therefore हाम्रो क्वेशन के थियो रे इंटीग्रेशन अफ के थियो x + 2 रूट अंडर x² + 10x - 11 हैन क्वेशन ये थियो नि x² + 10x - 11 dx इक्वल टु कति भयो भन्दा ल म तल लेखे इक्वल टु गर अब यहाँ हेर है यो स्टेप हामीले यो स्टेप हेरौं 1/2 छ 1/2 राख 1/2 ब्रैकेट छ अनि अब यो हाम्रो I यो फर्स्ट इन्टिग्रलको भ्यालु त कति आएको थियो यति थियो हैन 2/3 यो आएको नि त 2/3 x² + 10x - 11 2/3 x² + 10x - 11 को होल पावर 3/2 आएको थियो यति आयो अनि अब सेकेन्ड पार्ट भनेको -6 पछि -6 छ अनि त्यो पछि -6 ब्रैकेट आयो है अनि त्यो पछिको सेकेन्ड इन्टिग्रल भनेको त यो आन्सर आएको हाम्रो हैन सेकेन्ड इन्टिग्रलको आन्सर त यो आएको त्यही भएर 6 राख अनि x + 5 रूट अंडर x² + 10x - 11 10 हो 10x - 11 अनि by 2 and -18 log x + 5 plus रूट अंडर x² + 10x - 11 -11 लाई यति गर्यो दुईटा ब्रैकेट होला यो 1/2 को पनि ब्रैकेट छ फेरि अनि प्लस c राख लास्टमा हाम्रो आन्सर यति नै हो है त यो 1/2 ले मल्टिप्लाई गर्यो नि हुन्छ है भित्र अलिअलि सिम्प्लिफाई गर्दा नि भयो हाम्रो आन्सर चाहिँ यति नै आयो